हामी चाहिँ चट्ट बास्टरी महोत्सवको लागि मो भइरहेको छौँ। अहिले हामी पाल्पा महोत्सवमा छौँ। पाल्पा वंशगोपाल कृषि पर्यटन तथा सांस्कृतिक मेला 2075 छौँ र पानी परिरहेको छ र सुनिल गिरीज्यूले चाहिँ छाता ओढिओढि पनि आफ्नो प्रस्तुति दिइराख्नु भएको छ। मलाई एकदम मन पर्यो यो होटल वनबाटिका भन्ने। हेलो रोजाई, हामीसँग रोजाई पनि हुन्छ। हामी यतिखेर रोजदाई अनि म एकदम रमणीय वातावरणमा बसिरहेको छौँ यो होटलको। कुन डाँडा अरे दाई त्यो? पाल्पा डाँडा भन्छ होइन? हौ, साह्रै राम्रो रमणीय। हाम्रो नेपालको चाहिँ सपोज इन्डियाको चाहिँ हो भने सिक्किम जस्तो लाग्यो मलाई। सिक्किम एक्ज्याक्टली धेरै राम्रो ठाउँ रहेछ। भिडियो ब्लग बनाएको। धन्यवाद धन्यवाद। के भन्छ रे दाइ एक्ज्याक्ट? प्रभास। यसलाई प्रभास मेडिकल कलेज छ ठुलो। यो आपको बगैँचा हेर्नुहोस् कति राम्रो। यो कमल पोखरी बटुक एकदम फेमस यो बटुक। पाल्पामा मान्छे आएपछि चाहिँ यो नखाने मान्छे छैन। लु दाइले बटुक पाल्पा अत्यन्त महत्त्वपूर्ण मन्दिर सिद्ध बाबा मन्दिर भन्छ यसलाई। त्यो त फ्लोर आफै लिँदो रहेछ त यार। भैरव एयरपोर्टमा छौँ अहिले हामी। हेलो सुनिल भाइ, अब काठमाडौँतर्फ होइन आजको हाम्रो पाल्पाको यात्रा यसरी टुङ्गाउँदैछौँ।